प्रवचन सुनाएर हामीलाई धेरै नै आनन्द प्रदान गर्नुभयो र हामीलाई आशा छ उहाँले फेरि पनि यस्तै रमाइला कार्यक्रमहरूमा आउनुहुनेछ र हामीलाई साथ दिनुहुनेछ र उहाँको प्रवचनले हामीलाई अझै खुसी तुल्याउनेछ भन्ने पनि कामना गर्दै रमेशजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथीहरू म थोरै यहाँलाई जानकारी पनि गराउन चाहन्छु किनकि आजको यो धार्मिक अनुष्ठान कार्यक्रममा यहाँ विभिन्न धर्ममा आस्था राख्नुभएका मित्रहरू पनि हुनुहुन्छ भने उहाँले आफ्नो धर्मको बारेमा एकदमै यहाँ दिल खोलेर बोल्न सक्नुहुन्छ, भजनहरू गाउन सक्नुहुन्छ, प्रवचनहरू दिन सक्नुहुन्छ। त्यसमा यो हाम्रो स्वतन्त्र र साझा फुलबारी यो न्युज डायरी तपाईँ हाम्रो साझा फुलबारी हो साथीहरू। र म फेरि आजको रमाइलो कार्यक्रममा अगाडि बढ्न गइरहेको छु साथीहरू। त्यसैले म आजका यहाँ हामीले धेरै मिठा मिठा भजन र प्रवचनहरू सुनिसक्यौँ अगाडिका मित्रहरूबाट, कोपिलाजीबाट, त्यस्तै गरेर सृजनाजीबाट, रमेशजीबाट, अब यस्तै यस्तै अन्य साथीहरूबाट हामीले भजनहरू सुन्यौँ, प्रवचनहरू सुन्यौँ र अर्का मित्रलाई अर्का सुन्दर साथमा यहाँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ शर्मा राधा, राधाजी हुनुहुन्छ, उहाँलाई यो आजको धार्मिक अनुष्ठानमा स्वागत छ है राधाजी, नमस्ते। हेलो, हेलो, नमस्कार। र त्यसैले उहाँलाई फेरि पनि बोलाउने म केही समय पछाडि बोलाउने नै छु र फेरि पनि म अर्का धर्मावलम्बी अर्का व्यक्ति भएर आजको रमाइलो देशमा छरिएर रहेका छौँ। अहिले देशका कुना कुनामा छरिएर जहाँ सुकै गए पनि आफ्नो मातृभूमि कहिल्यै बिर्सिनु हुँदैन, आफ्नो संस्कार कहिल्यै बिर्सिनु हुँदैन, आफ्नो धर्म कहिल्यै छोड्नु हुँदैन, आफ्नो मनमा आफ्नो भगवान् हाम्रो धर्मलाई च्यापेर आफ्नो शिरमा हाम्रो धर्म सजाएर हामीले जुनै देशमा गए पनि आफ्नो कठोरता साथ काममा अगाडि लागि परेका छौँ। आफ्नो दायित्व पुरा गर्नको लागि या बाध्यताले गर्दाखेरि आज हाम्रो यो धार्मिक कार्यक्रममा प्रवचन सुनियो, भजनहरू सुनियो, धेरै मिठो मिठो गर्नुभयो साथीहरूले पहिला पहिला। अब मैले त एउटा सानो भजन जस्तै हो, अब चाहिँ यो अलिकति अर्कै ढङ्ग तरिकाको एउटा भजन लिएर आएको छु। मान्छेको जिन्दगी केही छैन, आज यहाँ छ भोलि कहाँ छ केही थाहा हुँदैन, हरेक देशमा छरिएर बसेका छौँ तर पनि अब आफ्नो दायित्व त पुरा गर्नै पर्छ, बाध्यता हाम्रो त्यो। अब म चाहिँ मैले ल्याएको एउटा सानो यो भजन गाउन चाहन्छु यहाँहरू समक्ष। कपूर गौरम करुण अवतारम संसार सारम जगन रहारम सदा बसंतम हृदयारविन्द भवम भवानी सहितम नमामि। तुमे माता च पिता तुमे सेवा तुमे बंधु सता तुमे तुमे विद्या तुमे तुमे सर्व मम देव देव। सानो एउटा गीत भजन लिएर आएको छु, त्यसको लागि सुनिदिनु होला हजुरहरूले, म पछिन गइरहेको छु। धोका होला धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है देख्ने आँखा अन्धो हुन्छ सुन्ने कान भैरो हुन्छ मिले साथी दाता पन्थी सबैले नै बिदा दिन्छ त्यति बेला जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है न त न दौलत हातमा न त सबका सन्तान साथमा आउँदा केवल काखमा थियो जाँदा एक्लैमा
الهجمة نتزعنا دولة حكمة نتزعت حاسم تنتجمة عبتي بركة خمسيو زدائك ليما سنة حكمة اتجينا جيبانا ما شوتا بولا هاي جيبانا كون تنشر ما شوتا بولا هاي جب هن سا جامي بولا يا مراجا او سمينا جرا اپنا تا خاسن تن بولا هن سنجيدا دينا جب هن سا جامي بولا يا مراجا او سمينا جرا اپنا تا خاسن تن بولا هن سنجيدا دينا بدن بطي غريو خاني أكريما فردن رونا بطريقها يوتي شونا من نفورا رام رغونا بدن بطي غريو خاني أكريما فردن رونا لتربحاني جيبانا ما توتا بولا حي نترحاني جيبانا ما توتا بولا حي جيبانا كون تنشر ما توتا بولا حي جيبانا كون تنشر ما توتا بولا حي توتا بولا توتا بولا توتا بولا حي तपाईहरु पनि अहिले यहाँ भजन सुनाउने प्रवचन सुनाउनु भयो मान कोविला मुलाजी नेपाल जिल्लाको हाल जिल्लामा कार्यरत हुनुहुन्छ साथै यो अन्तर्राष्ट्रिय धार्मिक संस्थान अन्तर्राष्ट्रिय धार्मिक कार्यक्रममा विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट देश प्रदेशबाट त्यो धर्ममा आस्था राख्ने साथीहरू उपस्थित भएर आजको रमाइलो कार्यक्रममा तपाईँ धार्मिक संस्थानलाई शोभा बढाइदिनु भएकोमा हामी दाई परिवार हजुरहरूप्रति हार्दिक बधाई र हार्दिक आभार व्यक्त गर्दछौँ र साथीहरू यहाँ धेरै मित्रहरू हुनुहुन्छ जो उहाँहरू आफ्नो समय पर्खेर बसिरहनु भएको छ कन्ट्याक्टका साथ कोट्याजीको भनेअनुसार र रमेशजीको भनेअनुसार र अन्य साथीहरू जुन साथीहरूले भनिसक्नुभयो भगवान् ईश्वर भनेको जहाँसुकै हुनुहुन्छ र हामीले सधैँभरि राम्रो बाटो लिनुपर्छ सही बाटो देखाउनुपर्छ जीवन एकचोटिको हुन्छ यो जीवनमा हामी कुनै कर्म गर्न आएका छौँ त्यसैले गर्दाखेरि हामीले सधैँ सकारात्मक सोच राख्नुपर्छ राम्रो विचार राख्नुपर्छ र हृदयमा अरूलाई सहयोग गर्ने अरूलाई राम्रो बाटो देखाउने सोच राख्नुपर्छ भनेर अत्यन्त मिठो प्रवचन सुनाउनु भयो अत्यन्त मिठो भजनहरू उहाँले सुनाउनु भयो र हामीलाई अत्यन्तै खुसी तुल्याउनु भयो र साथीहरू सम्पूर्ण मित्रहरूको चित्त भक्तिमा जाओस् ईश्वरप्रति समर्पण होस् भन्दै फेरि म अर्का मित्रलाई अर्का सुन्दर साथलाई म यहाँ निम्त्याउन चाहँदैछु उहाँ हुनुहुन्छ तुलसा नेपालजी तुलसा नेपालजीलाई यो आजको धार्मिक अनुष्ठानमा स्वागत गर्न चाहन्छु चाहँदैछु उहाँ हुनुहुन्छ ईश्वर सुनेर घन मुरली ईश्वर सुनेर घन हिँडी गोपी मन भयो रन जानु छ यमुनाको तीर
मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर धीरो लाग्यो गोपर गोपिनी धीरो लाग्यो गोपर गोपिनी कृष्ण दर्शन नगरी नहुने जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर बाछा फोए दुध नै दोएनन् बाछा फोए दुध नै दोएनन् खाना खाए हात मुखाई धोएनन् जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर चोली लाए बाँधेनन् तुन चोली लाए बाँधेनन् तुन हतार भयो श्री कृष्ण भेटुन जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर वृन्दावनको कुञ्जलाई सजाउँदै वृन्दावनको कुञ्जलाई सजाउँदै नाचे कृष्ण बाँसुरी बजाउँदै जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर गाउन लागे सङ्गिनी कीर्तन गाउन लागे सङ्गिनी कीर्तन राम कृष्णलाई सकेन बिर्सन जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर अपौरोसी यो लीला देखेर अपौरोसी यो लीला देखेर भक्ति गरौँ धरतीमा टेकेर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर श्री रामकृष्ण भगवान की जय धन्यवाद जानु छ यमुनाको तीर मलाई मोहन जानु छ यमुनाको तीर भन्दै साह्रै मिठो भजन सुनाउनु भयो आर्यजीले उहाँलाई नमुनी धन्यवाद उहाँको चित्त सधैँ भक्तिमा लाग्नु शिष्यप्रति समर्पण होस् भन्ने कामना पनि म गर्दछु र साथीहरू यहाँ मैले नाम दिइरहेको छु सरगम आचार्यजी हुनुहुन्छ उहाँ हाम्रो संरक्षक अहिले अमेरिकाबाट हुनुहुन्छ अब फेरि हामी अमेरिकातिर जाउँ है उहाँको भगवान् सुनालाई सरगमजी नमस्ते उहाँको लाइनले अलिकति समस्या थियो जस्तो मैले बुझेँ साथीहरू फेरि पनि उहाँलाई बोलाउँदा र अघि मैले एकजना मित्र साथीलाई मैले बोलाएको थिएँ एकजना सुन्दर साथजीलाई बोलाएको थिएँ उहाँ हुनुहुन्थ्यो राधा शरणाजी हुनुहुन्थ्यो फेरि पनि उहाँलाई मैले निम्त्याएँ है यो रमाइलो कार्यक्रम धार्मिक अनुष्ठानमा राधाजी नमस्ते हजुर नमस्कार हजुरलाई चाहिँ नि यो रमाइलो कार्यक्रममा स्वागतसहित हजुरको समय सुरु गर्छु है म हवस् धन्यवाद धेरै धेरै धन्यवाद र यहाँ सत्रमा उपस्थित हुनुहुने मेरा आदरणीय साथीहरूमा नमस्कार भन्न चाहन्छु र
किनभने यसरी बहुमूल्य समय आफ्नो समय काम व्यस्तमा रहे तापनि आफ्नो समयलाई निकालेर सत्सङमा यसरी आनन्द लिइरहनु भएको छ, फेरि नै सत्सङको लाभ उठाइरहनु भएको छ, धेरै राम्रो कुरा हो, धेरै खुसी लाग्छ मलाई पनि, धेरै खुसी लागिरहेको छ, म पनि सत्सङको आनन्द लिइरहेको छु हजुर समक्ष अलिक अघिबाटै आएर भए तापनि, र मलाई समय दिनुभएकोमा पुनः एकपल्ट हजुरलाई धन्यवाद भन्न चाहन्छु। र मलाई भन्नु सत्सङमा मन चाहिँ परेको पढ्नु चाहिँ पर्छ, तर मलाई भन्नु चाहिँ बोल्न चाहिँ केही आउँदैन, र पनि जानु नजानु भए पनि मैले जानेको कुरा हजुरलाई सेयर गर्न चाहन्छु। के भने श्रीमद् भागवत गीताको रहस्य के छ त भन्दाखेरि, हाम्रो हजुरलाई थाहा नै छ, हजुर यहाँ ज्ञानी जन हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हजुरलाई थाहा छ कि हाम्रो यो श्रीमद् भागवत गीता चाहिँ हाम्रो शास्त्र हिन्दू शास्त्रमा चाहिँ सर्वशिरोमान्य पुस्तक हो भनेर हजुरले जान्नुहुन्छ, र यसको रहस्य के छ त, यसमा भित्र छुपेको ज्ञान के छ त भन्दाखेरि म हजुरलाई अलिकति भन्न चाहन्छु। किनभने यो श्रीमद् भगवद् गीता भनेको चाहिँ यस्तो ग्रन्थ हो कि हाम्रो यो भारत खण्डमा नै नभनेर भनौँ विश्वमा नै सर्वश्रेष्ठ पुस्तक हो, हामीले यसलाई अध्ययन गर्नुपर्छ, एकपल्ट जीवनमा एकपल्ट त अध्ययन गर्नै पर्छ भन्ने जस्तो मलाई लाग्छ। यो श्रीमद् भागवत गीतामा यस्तो ज्ञान छ, मधुर मधुर गीत हो, स्वयं प्रभु परमात्माको भगवान् कृष्णको यो मधुर गीत हो, र यो पुस्तक धार्मिक पुस्तक ग्रन्थमा विश्वकै श्री भगवान् वाच्य भन्ने शब्द हामीले पाइरहेको छैनौँ भने कुनै पनि विद्वानले आचार्यले यो पाउनु भएको छैन विश्वमा नै कि भगवान् श्री भगवान् वाच्य भन्ने शब्द कुनै पनि धर्म ग्रन्थमा, र हाम्रो हिन्दू धर्म ग्रन्थमा श्री भगवान् वाच्य भन्ने शब्द श्रीमद् भगवद् गीतामा छ, र श्री भगवान्ले स्वयं भन्नुभएको कुराहरू श्रीमद् भगवद् गीता भनेर एउटा पुस्तक छ, र यो पुस्तक हामीले पढ्नुपर्छ, हाम्रो शास्त्र हो, यसमा सागर छुपेको छ, एक एकवटा शब्दमा धेरै धेरै अर्थहरू हुन्छन्, त्यस्तै गरी धेरै अर्थलाई पनि व्याख्या गर्दा पनि हामी त्यसलाई सम्झिनु सक्दैनौँ, बहुतै गहिरो ग्रन्थ हो, र हामीले यही श्रीमद् भगवद् गीतालाई लिएर हाम्रो आफ्नो जीवनलाई सार्थक बनाऊ भन्न चाहन्छु म, किनभने हाम्रो यो पुस्तक हो हिन्दू धर्मको। र अरू के भन्न चाहन्छु भने श्रीमद् भगवद् गीता लाई जसले जुन जुन महाभूतहरूले जुन जुन विद्वानहरूले पढ्नुभएको थियो उहाँहरू आफ्नो महानता प्राप्त गर्नुभयो, उहाँहरूले श्रीमद् भगवद् गीताबाट प्रेरणा लिएर एकदमै गहनशील एकदम चिन्तन मनन गरेर एकपल्ट पढ्दा बुझिँदै नै श्रीमद् भगवद् गीता धेरैपल्ट हामीले पढ्यौँ भने मात्रै बुझिन्छ, र यसरी हामीले आफ्नो जीवनलाई सार्थक बनाउनु छ। अहिले भर्खरै यहाँनिर रमेश बसकोटाजी उहाँले साह्रै मिठो प्रवचन गर्नुभयो, साह्रै मन लाग्यो, त्यसै गरी यहाँ आदरणीय साथीहरूले पनि धेरै राम्रो वचनहरू गाएर जानुभएको छ, यहाँ बस्नुभएको छ, सत्सङको आनन्द लिइरहनु भएको छ, हामीले यसरी नै सत्सङ गरौँ कीर्तन गरौँ, हाम्रो पुरातनलाई जुन चाहिँ हामीले अहिले नै हामीले यसरी बिर्सिँदै गयौँ भने हामीले पछि के गर्ने, अब हामीले बिर्सिनु हुँदैन, अब हाम्रो नानीहरूलाई सिकाउनु पर्छ, यसरी नै सत्सङ गर्दै जाउँ, अगाडि हामी बढ्दै जाउँ, त्यहाँभित्रभित्र गीताको पुस्तकभित्र लेखेको कुरालाई हामीले ग्रहण गरौँ, चिन्तन गरौँ, मनन गरौँ, अप्नाऊ, त्यसो भन्दै अब हामी पढौँ भन्न चाहन्छु। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो हाम्रो धर्म बौद्ध धर्म क्रिस्चियन धर्म अनि यो बुद्ध धर्म क्रिस्चियन धर्म इस्लाम धर्म यो चाहिँ कहाँबाट स्थापित भएछ त भन्दाखेरि मैले जानेको कुरा हजुरलाई राख्न चाहन्छु, संस्कृतमा अलिकति लामो कथा छ र पनि श्रीमद् भगवद् गीताबाटै यीशुले श्रीमद् भगवद् गीता पढेर नै यीशुले पनि क्रिस्चियनिटी धर्मलाई फलो गर्नुभएको रहेछ भन्ने मैले सुनेको मैले पढेको एउटा पुस्तकमा हो, र यीशु जब 13 वर्षको उहाँको आत्मा पनि एकदमै महान आत्मा थियो, उहाँ जब 13 वर्षको उमेरसम्म त यहीँ हो इजरायलै हो यीशु जन्मिनु भएको ठाउँ त, तर यीशु इजरायलमा बिना माता हुनुहुन्थ्यो, उहाँको पिता हुनुहुन्न थियो, यीशुले पनि जब 13 वर्षको उमेरमा उहाँ छोडेर यहाँ छोडेर गायब हुनुभएछ, बाइबलमा पनि 13 वर्षको उमेरसम्म
तब बाइबल में विस्तृत यीशु को छ बाल्यकाल को अवस्था छ त्यसै गरी बीच में युवा अवस्था में यीशु को बाइबल में विस्तृत छैन कहाँ गएछन् त भन्दा भारत में आएछन् वहाँ आत्माबाट कनेक्ट हुनु भएको छ किनभने वहाँ को आत्मा स्वच्छ पवित्र थियो महान थियो आत्मा र इंडिया में तो भारत में तो त्यस्तै महान भगवान स्वयं प्रभु परमात्मा जन्मिनु भएको ठाउँ हो र त्यसै गरी महात्मा पुरुष विद्वान जन्मेको ठाउँ हो त्यहाँ आउनु भएछ यहाँ आएर चाहिँ के गर्नु भएछ भन्दाखेरि उहाँले भारत भ्रमण यताउता जानुभएछ जाँदाखेरि सबैतिर कृष्ण भगवान पूजीको जीवन शैलीहरू गाइरहेका सुनि बनिरहेका सबै त्यहाँहरू विद्वानहरूले त्यस्तो कुरा सुन्नुभएछ यीशुले त्यस पछाडि प्रेरित हुनुभएछ उहाँ पनि अनि जीवनशैली सुन्नुभयो त्यस पछाडि कृष्णजीको गीताको कृष्णजीले गाएको गान गीता गीतालाई अध्ययन गर्नुभएछ 20 वर्षसम्म भारतमा रहेर फेरि वापस आफ्नो देशमा मुलुकमा आउनुभएछ आएपछि चाहिँ 33 वर्षको उहाँको उमेर त्यहाँ अब 13 वर्षसम्मको उहाँको बाइबलमै विस्तृत छ त्यस पछाडि 33 वर्षदेखि उताको विस्तृत छ बिचको कुरालाई यिनीहरूले गोपनीय राखेको छ बाइबलमा थाहा छैन यिनीहरूलाई अनि त्यही भएर चाहिँ अहिले यो भर्खरै साइन्टिस्टले कतो गरेर निकालेको कुरा हेर्नु हो यो फिलहालको कुरा हो त्यति बेला बाइबल बनाउँदा थाहा थिएन उहाँहरूलाई र के भएछ यहाँ आएर आफ्नो मुलुकमा आएर चाहिँ सबै गीताको ज्ञानहरू कृष्णको कुरा उहाँ त 20 वर्ष भारतमा बसेर आउनुभयो आफ्नो उमेर 13 वर्षदेखि 33 वर्षको अवधि 20 वर्षसम्म अनि आएर चाहिँ यहाँ आएर चाहिँ अब म उहाँले त कृष्ण कृष्ण भन्न थाल्नुभयो जान्नुभयो सिक्नुभयो कृष्णको नीति जान्नुभयो सिक्नुभयो गीताभित्रको सार सिक्नुभयो अध्ययन गर्नुभयो यहाँ आएर म आफ्नो मुलुकमा गएर भन्छु भन्दाखेरि यहाँ आएर यहाँको मान्छे उहाँको कलर पनि धेरै थिए किनभने उहाँ शुद्ध आत्मा पवित्र आत्मा सानैदेखि जे भने त्यही पुग्थ्यो भनेको कुरा पुग्थ्यो सबैजना धेरै जस्तो फलोवर थियो उहाँका अनि उहाँले भन्नुहुन्थ्यो त कि अब तिमीहरूलाई म कृष्णको बारेमा भन्छु भन्दाखेरि यसले किन कृष्ण भन्छ अब बोल्नु जान्दैन त्यो बुढाहरूले चाहिँ कृष्ण भन्दाखेरि चाहिँ के भएछ त भन्दाखेरि चाहिँ बोल्न नजान्दा कृष्ण भएछ अरे कृष्ण आफैलाई कृष्ण भन्छ यसले अनि कृष्णको कृष्णसँग आफैलाई कम्पेयर गर्न थालिन्छन् कृष्ण अब यीशुले है अब महान हुनुहुन्छ भगवान् हुनुहुन्छ क्रिस्चियनको भगवान् हुनुहुन्छ उहाँले चाहिँ अनि के भएछ त्यस पछाडि कृष्णको बारेमा आफूसँग कुरा कम्पेयर गर्दाखेरि चाहिँ उहाँ पनि कृष्णजी पनि यसरी गाई बाछामा रमाउने गाई बाछा गोठा गोठालो गाई बाछालाई चढाउन जाने र मनोरञ्जन गर्ने हुनुहुन्थ्यो म पनि गोठमा जन्मेको बाख्राको गोठमा जन्मेको भनेर आफूसँग कृष्णलाई कम्पेयर गर्न थालेछन् आफ्नो अनि त्यस पछाडि भन्दै जाँदा अब धेरै अनुयायीहरू सुन्ने धेरै भए अनि फलोअर धेरै भए त्यस पछाडि भनेछन् अझै भन न अझै भन भन्दाखेरि अब म तिमीहरूलाई कृष्ण नीति सिकाउँछु है त भन्दाखेरि चाहिँ अनि यहाँका मान्छेले त्यही त हो बोल्न जान्दैन थिए अनि कृष्ण नीति भन्छ के भन्छ भन्दाखेरि चाहिँ क्रिस्चियनिटी भएछ कृष्णजी प्रोनाउन्सिएसनको फरकले क्रिस्चियनिटी भएछ अरे कृष्ण त्यसको गीताको साथ त्यहाँ भगवान् कृष्णले भनेको सबै कुरा यहाँ आएर कृष्ण क्रिस्चियनिटी कृष्ण नीति सिकाएको क्रिस्चियनिटी भएर चाहिँ सबैले जाने त्यसरी यिनीहरूले चाहिँ जाने अनि सबैले प्रचार प्रसार भयो यहाँ पनि धेरै धर्मका ठेकेदारहरू मन नपराउनेहरू पनि थिए यीशुलाई युदीहरू थिए त्यति बेला अब कुन थियो है अब 2000 वर्ष अगाडिको कुरा हो अब उहाँले मन पराउँथेन रहेछन् यीशुलाई यहुदीहरू नै थिए सायद है मुस्लिमहरू थियो होला अरूहरू थियो होला कोही थियो होला अब मन नपराउँदाखेरि चाहिँ के गर्थेछन् भन्दाखेरि अब होइन यसले त हिन्दू बनाउने रहेछ अब हामीलाई जुन चाहिँ कृष्ण आफैलाई कृष्ण भन्छ अनि कृष्ण नै त्यो सिकाउँछ भनेर भन्न थालेछन् अब यसलाई त राजासम्म पुऱ्याउनुपर्छ अनि राजालाई चाहिँ आएर चाहिँ भनेछ राजाले अनि अब यसले त राम्रै कुरा गरिरहेछ राजालाई थाहा हुन्छ किनभने राजा हो तर राजा पनि धेरै महानै व्यक्ति हुन्छन् र त्यसै राजा त हुँदैन र राजालाई त थाहा छ रै पनि राजाले अरूको कुरा त्यही धर्म ठेकेदारहरूले भनेको कुरालाई मानेर उहाँलाई चाहिँ अब सजाय दिनलाई तयार भएछन् अनि हजुर दाले अलिकति समय कति छ त्यही जानकारी पाउँछु राजाजी समयले एकदमै निटो काटेको छ त्यसैले हजुरलाई थोरै छोटो पारणमा तान्नको लागि धन्यवाद भोलि कृष्ण पनि याद आयो कि अनि त्यसै गरेर उहाँले आफ्नो
धर्म प्रचार गर्दा गर्दै उहाँलाई राजाले पक्राएर कि राजाले सजाइदिनुभएछ त्यसको भइदिँदाखेरि के गर्ने तपाईँलाई अन्त चाँडोलाई कृष्ण भन्छ कृष्ण चढाउनुपर्छ भनेर कृष्ण चढाएछन् तिनजनालाई चढाउँदा उहाँको पवित्र आत्मा थियो उहाँले आफ्नो प्राणलाई रोपेर राख्नुभएछ त्यही पछाडि उहाँको अनुहार ल्याएर हेर्दाखेरि त उहाँ त चिन्दै हुनुहुन्थ्यो र दुईजना मरिसकेका थिए अनि उहाँलाई निचै तल झारेर मलाई तल झार भन्नुभएको थियो तल झारेछ झारेपछि चाहिँ उहाँले भन्नुभएको छ मलाई फलो नगर तर मैले भनेको कुरा हेरेको थिएँ तिनीहरूले चाहिँ क्रिस्चियनिटीलाई बनाएर चाहिँ धर्म प्रचार गरेर है त भनेर चाहिँ मलाई गाइड हुँदैछ यसो क्रिस्ट र मेरो भन्नुको कन्क्लुजन के छ यसमा भन्दाखेरि चाहिँ हामीले हिन्दू बौद्ध मुस्लिम कृष्ण यो क्रिस्चियन यो सबै धर्म चाहिँ कहाँबाट आएको रहेछ भन्दा चाहिँ लास्टमा गीताबाट आएको रहेछ गीता चाहिँ मार्ग रहेछ गीता भगवान्को आफ्नो स्वयं गाएको गीत यो चाहिँ एउटा मार्ग दर्शन रहेछ र धर्म भनेको यो सबै यिनीहरूले के गरेछन् भन्दा चाहिँ पछाडि बाइबल भएछ है तयारी भएछ बाइबल कसरी भएछ भन्दा अब यीशु ख्रीष्ट थिएन पछि आए साथीको पछाडि ती विरोध गर्ने आएर हेर्दाखेरि त बिचमा एउटा लास्ट त छैन गाय भइरहेछ अनि सबैजना चाहिँ छक्क परे अनि त्यहाँदेखि पश्चाताप भएछ उनीहरूलाई पनि अब यस्तो त राम्रो कुरा गरिरहेका थिए यसुले त अब के भन्छ त भन्दाखेरि त्यहाँको अनुहारहरूलाई बोलाएर भने त्यहाँ यसुको अनुहारहरूलाई बोलाएर भने के भन्छ लु भन हामीलाई पनि भनेको त्यसो भन्दाखेरि तिनीहरूले भन्न थालेछन् भन्दाखेरि भन्दै 20-25 जनाले चाहिँ लेख्न थालेछन् लेख्दा एउटा ठुलो बाइबल बनाउँछन् सबै एकट्ठा गरेर अनि त्यसमा क्रिस्चियनिटी भनेर धर्म प्रचार बाइबलबाट भइरहेको छ आजसम्म चाहिँ अनि त्यसरी बौद्ध पनि त्यस्तै भएको बौद्धको पनि बौद्धले पनि त्यसै गरे बौद्ध महान आत्मा थिए है महान आत्मा भएर जन्मिनुभएको थियो उहाँले चाहिँ हिंसालाई चाहिँ छोड्नुभएछ अहिंसाको मार्ग अप्नाउनुभएछ त्यही गीताबाटै अब यो कौरव र पाण्डवको बिचको लडाइँ छ एकाअर्कामा गीता त बुझेर बुझ्नै सकिँदैन किन धर्म क्षेत्र कुरुक्षेत्र समय त हिन्दू सब मामाका पाण्डव चाहिँ कि सँगै भने पछि लोकमै यस्तो छ धर्म क्षेत्र पनि भनिरहेछ र कुरुक्षेत्र पनि भनिरहेछ यो के यस्तो अर्थ गीतामा चाहिँ बुझ्नै सकिँदैन फर्स्ट लाइनैदेखि नै बुझ्न सकिँदैन र त्यही कारणले चाहिँ बौद्ध धर्मले चाहिँ त्यो बौद्धले चाहिँ के गरेछन् गौतम बुद्धले चाहिँ भने अब यो एकाअर्कामा लडाइँ भइरहेछ आफन्तमा लडाइँ भइरहेछ अब हामी म चाहिँ धर्मको पालन गर्छु यहाँपट्टि यो के भन्छ अहिंसा चलन धर्म भन्ने प्रचार प्रसार गर्छु भनेर उहाँले बौद्ध स्थापन गर्नुभएछ त्यस्तै गरी जैन धर्म पनि त्यस्तै जैन धर्ममा पनि त्यस्तै छ है अन्त यसरी गीताबाट चाहिँ हाम्रो धर्म चाहिँ स्थापित भएको रहेछ भन्ने मैले अलिकति जानेको कुरा हजुरहरूलाई समक्ष राख्थेँ यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई समय दिनुभयो सत्सङ्गको आनन्द लिन पाउने पाएँ मैले र म धेरै खुसी छु र धेरै हजुरहरू समक्ष कृतज्ञता छु यसरी नै सत्सङ्गमा मलाई मौका पाएँ भने यसरी नै वचन कीर्तन म गाउन तयार छु अनि तयार छु भन्न चाहन्छु धन्यवाद Thank you.